नमस्कार, बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, स्थानीय तहको निर्वाचन आउन अब धेरै बाँकी छैन। अब नेताहरु कार्यकर्ताको घरमा पुग्ने बेला आयो कि यसपालीको निर्वाचनमा मलाई नै भोट दिनुस्, समृद्धिको ढोका खोल्ने म जत्तिको उम्मेदवार अरु कोही छैन भन्ने खालका नाराहरु अब घन्किने बेला भयो। तर राम्रो इमानदार जनताको बीचमा गएर काम गर्ने, जनताको बीचमा खट्ने मान्छेले थोरै मतले चुनाव हार्न बाध्य हुन्छन्। यस्तो परिस्थितिमा अब आम नागरिकले सोच्ने विषय के हो भने, जसले जनताको हितका निम्ति काम गर्छ, जनताको सुख दुःखमा साथ दिन्छ र सँगसँगै जसले स्वरोजगारको वातावरण सृजना गर्छ, समृद्धिको ढोका खोल्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यस्तो व्यक्तिलाई यसपालिको निर्वाचनमा रोज्नै पर्छ। यो आम नागरिकको दायित्व र जिम्मेवारी हो। आज मैले विशेष गरी नेपाली कङ्ग्रेसका युवा नेता जो बुटवल महानगरपालिकामा अहिले पनि सभापतिको जिम्मेवारी लिएर कार्य सम्पादन गरिरहनु भएको छ, जो योभन्दा अगाडिको निर्वाचनमा झिनो मतले मेयरमा हार बिहोर्न बाध्य हुनुभयो। तर जनताको बीचमा पुग्ने, जनताको सुख दुःखमा साथ दिने, जनतासँग सँगै सहकार्य गर्ने व्यक्तित्वको रूपमा उहाँको परिचय छ। आज हामीसँग हुन्छ खेलराज पाण्डे, जो बुटवल महानगरपालिकाका नेपाली कङ्ग्रेसका सभापति, अबको मेयरका दावेदार। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छु। हरेक दिन दौडिँदा भाग्दा जनताको बिचमा पुग्दा अलिकति तपाईँ दुब्लो जस्तो देख्छु आज मैले। खास यो कुरा पनि मलाई जोड्न मन लाग्यो। राजनीतिमा धेरै भोटाहरू फटाल्नुभयो, धेरै मेहनत गर्नुभयो, धेरै परिश्रम गर्नुभयो, यसपालि पनि तपाईँ मेयरको दावेदारको रूपमा स्थापित हुनुहुन्छ। चुनावी माहौल, चुनावी रणनीति कसरी अगाडि बढिरहेछ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब निर्वाचन नजिकै गर्दा इच्छुकहरूको दौडधुप हुनु, त्यसमा मेहनत हुनु, सक्रियता हुनु स्वाभाविक कुरा हो। हुन त म सधैँभरि यसै गरी हिँड्ने गर्छु, निर्वाचन आएपछि मात्र हिँड्ने र अरू बेला नखटिने मेरो बानी छैन। मेरो निरन्तरता यस्तै गरी नै चलिआएको छ। तथापि अब कतिपय कुराहरू निर्वाचन नजिकै आउँदा प्राविधिक कामहरू हुन्छन्, त्यसका व्यवस्थापकीय पक्ष हुन्छन्, सरसल्लाहहरू हुन्छन्, यी कुराले गर्दाखेरि अलिकति थप मेहनत चाहिँ छ, यसले गर्दाखेरि अलिकति। अब तपाईँको दायित्व र जिम्मेवारी देखेर पक्का पनि पार्टीले टिकट दिएला, त्यो एकातर्फ छ, म त्यतातर्फ केन्द्रित हुन चाहिँ। यो पाँच वर्ष जुन दिन तपाईँले थोरै मतले चुनाव हार बेहोर्नु पऱ्यो नि, हार्नुभयो नि, त्यति बेलादेखि अहिलेसम्म जसले चुनाव जितेर उपमहानगरपालिकाभित्र प्रवेश गर्नुभयो उहाँको कुरा आफ्नै ठाउँमा छ, तर तपाईँ चुनाव हारिसकेपछि त्यो पाँच वर्षको कार्यकाल जनताको बिचमा कसरी बिताउनु भयो, मलाई यो कुरा जोडिदिनुहोस् त। खास तपाईँका प्रश्नमा दुईवटा भावना लुकेका छन्। एउटा टिकट पाउनु होला भन्नुभयो। अहिले हाम्रो टिकट पाउने विधि अलिकति केही फरक छ। सिफारिसका प्रक्रियाहरू छन्, अहिले सिफारिसको प्रक्रिया नगरबाट हुन्छ र स्थानीय प्रदेश क्षेत्र जिल्ला हुँदै लुम्बिनी प्रदेश कमिटीमा गएपछि यो सिफारिसको कामहरूको टुङ्गो लाग्छ र सिफारिस गर्दै हामी मिल्न सक्यौँ, सर्वसम्मत हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छन्। यदि त्यो बाटो सर्वसम्मतको बाटो टुङ्गो लागेन भने, अहिले नयाँ परिस्थितिमा हामी छौँ, लुम्बिनी प्रदेश अथवा यो जुन प्रदेश कमिटीबाट टुङ्गो लाउने कुरा छ, यो नयाँ संरचना छ, नयाँ अनुभव छ। हाम्रो आदरणीय नेता अमरसिंह पुन्दाई लुम्बिनी प्रदेशको सभापति हुनुहुन्छ, उहाँ पदाधिकारी साथीहरू हुनुहुन्छ र उहाँले चाहिँ यो समिति पनि गठन गरिसक्नु भएको छ। त्यस कारणले आदरणीय प्रदेशको सभापतिजीले पक्कै पनि यो नयाँ संरचना भएका कारणले र आफू सभापति भएका कारणले प्रदेशभरि बढी जित्ने सङ्ख्याको आधारमा, बढी जित्ने विषयको आधारमा उहाँले यसलाई प्राथमिकता दिएर यो कुराको टुङ्गो लगाउनु हुनेछ। उहाँले पनि आफू पहिलोपटक सभापति भएको र यो संस्था नै पहिलोपटक भएका कारणले यसलाई कसरी सफल बनाउने भन्ने बारेमा
वहाँ का धेरै छलफल का कार्यक्रम में वहाँ विचार प्रस्तुत गर्दाखेरि यी चिन्ताहरु व्यक्त गरिएको देखिएको छ। त्यसकारणले म पनि त्यही कुरामा आशावादी छु कि प्रदेशभरि प्रदेशका सभापतिज्यूले कसरी आफ्नो प्रदेशमा बढी भन्दा बढी स्थानीय तह जिताउन सकिन्छ र त्यसको चाहिँ भोलि लुम्बिनी प्रदेश देशभरिमै हामीले बढी काम गर्न सक्यौँ जिताउन सक्यौँ भनेर चाहिँ त्यसको जस लिन सकिन्छ भन्नेमा सभापतिको चिन्ता व्यक्त भएको देख्दछु। यो नयाँ परिस्थिति भएका कारणले यति कुरा मैले अनुरोध गर्न चाहे। र अर्को तपाईले गर्नुभएको प्रश्नमा हामीले नगरपालिकामा 5 वर्ष नजिते पनि के गर्यौँ भन्ने कुरा बडा अर्थपूर्ण कुरा छ र अलि समसामयिक सबैले सोध्ने प्रश्न पनि यही हो कि जितेकाले गर्नुभयो कि र नजितेकाले के गर्नुभयो। हामीले नजित्दै गर्दा पनि जनताको घर दैलो जान छोडेनौँ। त्यहाँका बाटाघाटाहरू पुल पुलेसा खानेपानीको समस्या ढलका समस्याहरू बिजुलीको समस्याहरू विविध समस्याहरू त्यहाँका स्थानीय विकासका समस्याहरू हामी जुधिरह्यौँ ती कुराहरू उठाइराख्यौँ ती कुरामा घजचाइराख्यौँ सबै तहलाई र सबैभन्दा मूल मुद्दा यहाँ प्रदेशको अस्थायी राजधानी बनाउने कुरामा सबैभन्दा बढी सक्रियता केन्द्रका नेताहरूको सहयोग सक्रियता आफ्नो ठाउँमा रह्यो। आदरणीय बालकृष्ण दाई लगायत धेरै नेताहरूको यो बुटोललाई लुम्बिनी प्रदेशको राजधानी बनाउने कुरामा ठुलो चाहिँ मेहनत रह्यो। तथापि स्थानीय तहको स्थानीय नेताको हिसाबले मैले पनि त्यो कुरामा अथक प्रयत्न गरेँ र हामीले त्यो बेलामा धेरै मेहनत गरेर बुटोललाई लुम्बिनी प्रदेशको राजधानी अस्थायी राजधानी बनाउन हामी सफल भयौँ त्यो बेलामा। र हामीले गरेको मूल काममध्ये एउटा यो काम पर्छ। तथापि यसलाई केही यो कुरालाई कसैलाई अलिकति असह्य भयो प्रदेशको राजधानी बुटोल हुनु कसैलाई पीडा भयो र देशभरिकै 7 ठाउँको राजधानी बनेका अस्थायी राजधानी बनेको हकमा बुटोल मात्र यस्तो ठाउँ बन्यो जहाँबाट अस्थायी राजधानी थाहै गरिनुपर्नेमा हटाइयो। अरू 6 ठाउँमा तिनै ती स्थानलाई नै प्रदेशको राजधानी निर्णय गरियो र बुटोल मात्रै सबै कुराले जुन एउटा पूर्णता थियो राजधानीका लागि उपयुक्त ठाउँ थियो त्यसलाई चाहिँ अलिकति सौतेनी व्यवहार गरियो र त्यो खालको चाहिँ परिस्थिति निर्माण भयो। हामीले गरेको दुःख त्यहाँनिर हामीले गरेको मेहनतको परिणाम त्यहाँनिर भत्काइने काम गरियो। अब तपाईँसँग म पहिलो जुन तपाईँले जवाफ दिनुभएको छ नि पहिलो जवाफ प्रदेशले गर्छ अब हेर्ला भन्ने खालको प्रसङ्ग छ नि तपाईँ यो कार्यशैली तपाईँ जनतामा भिज्ने नेता र अबको विकल्प खेलराज भनेर बजारमा जुन चर्चा चलिरहेछ यसमा पनि सोच्नुपर्ने विषय हुन्छ र प्रदेशलाई होइन म आकाङ्क्षी हो म निर्णयकर्ता होइन। आकाङ्क्षीहरू निर्वाचन आएपछि अरूले पनि आफ्नो इच्छा राख्न पाउनुहुन्छ र निर्णय गर्ने हक प्रदेश समितिलाई भएका कारणले प्रदेशका आदरणीय सभापतिज्यू त्यहाँको पदाधिकारी र त्यो समितिमा रहेका साथीहरूले विवेकपूर्ण निर्णय अवश्य होला। यसमा मैले धेरै यसमा बोलिराख्न त्यति राम्रो हुँदैन भन्ने मलाई लाग्छ। खेलराजी कङ्ग्रेसलाई सधैँभरि एउटा आरोप लाग्छ कि साङ्गठनिक हिसाबमा कङ्ग्रेस कमजोर छ सङ्गठन गर्न जान्दैन र सँगसँगै टाउका मात्र गन्छ ठ्याक्क मास हेरेर त्यसले गर्दाखेरि कहाँ कसरी भोट ल्याउँछ के गर्छ भन्ने आकलन गर्दैन भन्ने खालको एकातर्फ आरोप छ भने यस विषयमा तपाईँ अलिक गम्भीर हुने खालको नेता हो। बुटोलको अहिलेको परिस्थिति के छ भनिदिनुहोस् त। अब बुटोलको अहिलेको परिस्थिति जनचाहना विकल्प नेतृत्व चाहिन्छ भन्ने छ र हाम्रो उपयुक्त निर्णय आयो भने जनताले उपयुक्त निर्णय अवश्य पनि दिनुहुन्छ र परिवर्तन हुन्छ भन्ने विश्वास छ। के छ जुन मेयर भएर यत्रो वर्षसम्म कार्यकाल सञ्चालन गर्नुभयो उहाँका धेरै कमजोरीहरू पनि छन् होला धेरै सकारात्मक पक्षहरू पनि छन् होला तपाईँ समान रूपबाट बोल्दाखेरि तपाईँको भनाइ के हो यो विषयमा। होइन मेरो विभिन्न समयमा एउटै विषयहरू मैले उठाउने गरेको छु। बुटोल देशको सबल आर्थिक केन्द्र बन्न सक्छ र यसका लागि एउटा व्यक्ति एउटा पदले मात्रै बुटोलको निर्णय गर्न सक्दैन र बुटोललाई साझा रूपमा डोर्याउन सक्ने नेतृत्वको जरुरी छ भनेर मैले बारम्बार मैले चाहिँ यो कुरा अनुरोध गरेको छु। आफूभन्दा माथिका नेताहरूलाई सम्मान गर्ने उहाँहरूको पनि सहयोग सल्लाह लिने बुटोलमा भएका सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा राखेर उहाँहरूका विचारलाई पनि कदर गरेर बुटोललाई कसरी आधुनिक सहरको रूपमा विकास गर्न सकिन्छ भनेर सबै राजनीतिक दलको पनि राय सल्लाह बारम्बार लिने र यहाँका जुन महत्त्वपूर्ण सङ्घ संस्थाहरू छन् जसले बुटोलको लागि लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको छ ती सङ्घ संस्थालाई पनि समेटेर हामीले मिलाएर हिँड्न सक्यौँ
भने मात्रै यो बुटोलको विकास सम्भव छ होइन भने नियमित र निरन्तरता आउने बजेटलाई खाली एउटा नियमित रूपको ढङ्गबाट नगरपालिकामा जसरी कर्मचारी साथीहरूले चलाउँदै आउनु भएको छ त्यसैको निरन्तरता मात्रै दिने कुराले बुटोलले फड्को मार्न सक्दैन बुटोल अल्मलिन्छ र छिमेकमा अरू नगरपालिकाहरू पनि अहिले निर्माण भइसकेका छन् उहाँहरूसँग गर्ने सहकार्य उहाँहरूले गर्ने विकासका हकमा हामीले अब यत्तिकै सामान्य हिसाबले हिजो बुटोल जस्तो थियो त्यस्तै गरी सोचेर हामीले ठुलो फड्को मार्न सक्दैनौँ यसका लागि नयाँ ढङ्गले अलिक ठुलो छाती बनाएर ठुलो हृदय बनाएर कुरा ठ्याक्कै यहाँ भन्नुहोस् त जति पनि गतिविधिहरू पाँच वर्षभित्र भए जहाँ जनताको हितका निम्ति भए भएन नि त्यो एकातर्फ छ यी परिस्थितिलाई देखेर यो नगरमा कङ्ग्रेसले छलाङ मार्ने आधार के हो अहिले तपाईँले एउटा अनुभव गर्न सक्नुहुन्छ 48 सालमा संसदको निर्वाचन भइसकेपछि बालकृष्ण दाई सांसद हुनुभयो र त्यति बेला बेलबस्ता नगरलाई बुटोलमा जोडियो र 48मा स्थानीय तहको निर्वाचन भएपछि सूर्यप्रसाद प्रधान दाई मेयर हुनुभयो उहाँ मेयर भइसकेपछि त्यो कार्यकालमा बुटोला नयाँ बस पार्क आम्दा महिला तथा बालबालिकाको लागि आम्दा हस्टल युवाहरूको लागि फिफा टेक्निकल इन्स्टिच्युट विद्यार्थीहरूको लागि सिद्धार्थ गौतम क्याम्पस अनि व्यवसायहरूको लागि चाहिँ बुटोल मण्डपको स्थापना अरू व्यवसायका लागि अटो भिलेज मैना बगर अटो भिलेज भूपुसेनीको लागि चाहिँ फुलबारी पेन्सन काम लाइन शाखा हस्टल फुलबारी पार्क लगायत विभिन्न यस्ता धेरै महत्त्वपूर्ण कुराहरू उहाँको कार्यकालमा भए उहाँले निर्माण गर्नुभयो र एउटा मेयरले आफ्नो कार्यकालमा धेरै कुराहरू दिन सकिँदो रहेछ भन्ने प्रमाण सूर्यप्रसाद दाईको कार्यकाललाई हेर्न सकिन्छ र त्यसपछि त्यसका निरन्तरताहरू भए अहिले एउटा पनि नयाँ कुरा यो कार्यकालमा पाँच वर्षमा मेयर साहबले सुरु गर्नुभयो अहिलेका जनप्रतिनिधिले सुरु गर्नुभयो र यसको टुङ्गो लाएर बुटोलले यो कुरामा फड्को माऱ्यो भन्ने विषय देखिने विषय केही छैनन् र हिजो जुन सर्वदलीय बैठक बस्दा कर्मचारी साथीहरूकै सहयोगमा जसरी निरन्तर बाटा पिचहरू हुन्थे अलिअलि त्यसको चाहिँ लेभलहरू चाहिँ अलिकति स्तर उन्नति हुन्थे अब तिनैभन्दा बढी गतिविधि भएका छन् छैनन् ती कुरा त नगरपालिकाकै कर्मचारी साथीहरू पनि त्यति कुरा उहाँहरू नै विज्ञ हुनुहुन्छ जनप्रतिनिधि जाने भनेको त्योभन्दा अलिक बढी विकास गर्नको लागि हो नगरपालिकाकै कर्मचारी साथीले जति काम गर्नुभएको छ त्यसलाई हेरेर बस्न नगरपालिका जानुपर्ने त जरुरी छैन त्योभन्दा भिन्न काम त केही भएको छैन हामीलाई त्यस्तो लाग्दैन त्यस कारणले बुटोल नगरपालिकाका कर्मचारी साथीहरूले जुन खालको एउटा मेहनत गर्नुभएको छ त्यो बेलामा पनि उहाँले पाँच पटक चाहिँ बुटोललाई देशकै प्रथम नगरपालिकाका रूपमा अगाडि बढाउन सक्नुभयो अहिले त्यो कुरा पनि पछाडि हटेर गयो त्यस कारणले न नगरपालिका देशभरि चाहिँ एउटा पहिचानको रूपमा प्रथम हुन सक्यो त्यो पनि गुमाएको छ आएका बजेटहरू पनि फर्किएका छन् ठुला बजेटहरू एडिबीका बजेटहरू र नयाँ कामहरू गर्ने कुरामा कुनै एउटा नौलो काम हुन नसकेका कारणले खालि यो पाँच वर्षको कार्यकाल जनप्रतिनिधिहरूले नगरपालिका जाने हाजिरी गर्ने र फर्किने भन्दा बढी अनुभूति जनताले गर्न पाएका छैनन् त्यो कुरा चाहिँ हामीले त्यस्तो देख्न सकेनौँ कुनै नौलो कुरा जस्तै मैले अगाडि पनि एउटा प्रश्न सोधेको थिएँ कि केही पनि गर्न सकेन मलम लगाउने काम त हामीले गर्न सक्यौँ होला नि होइन हामीले गरेको महत्त्वपूर्ण काम प्रदेशको राजधानी बुटोललाई अस्थायी राजधानी कायम गर्नु नै हामीले पहिलो काम हो दोस्रो काम त्यो हाम्रो चाहिँ जुन मेहनत थियो त्यो चाहिँ रहन सकेन भन्ने कुरा मैले भने त्यसलाई चाहिँ फर्काइने काम गरियो अरू कुराहरूमा अहिले तिनव दानव कोरिडोर निर्माण गर्दै गर्दा झन्डै 1500 घरहरू विस्थापित हुँदैछन् तिनको व्यवस्थापनका कुरा हामीले उठाएका छौँ ज्योतिनगर पहिरोले गर्दा बुटोल चिराचिरा परेको छ यसको व्यवस्थापनको कुरा यसको अल्पकालीन र दीर्घकालीन समाधानको कुरा उठाएका छौँ अहिले चाहिँ बुटोल राजमार्ग चौरादेखि चिडियाखोलासम्मको सडकको जुन अहिले बिजोग छ यसको समस्या समाधान कसरी गर्ने भन्ने कुरामा हामी लागेका छौँ अहिले कालिका पथ अधुरो भएर यसको निकास निक्लिएको छैन यसको निकास कसरी गर्ने भन्ने कुरामा हामी छलफलमा छौँ अहिले चाहिँ बेलवास बेथरी सडकको चाहिँ जुन निर्माण अधुरो भएको छ त्यसले चाहिँ गति लिन सकेको छैन त्यो कुराको टुङ्गो लाउने पक्षमा छौँ अहिले जुन औद्योगिक क्षेत्र मोतीपुर औद्योगिक क्षेत्र निर्माण हुँदैछ त्यसमा 250 बिघा जग्गा जनताका जग्गाहरू त्यहाँ परेका छन् त्यो जग्गाको व्यवस्थापन कसरी गर्ने त्यो जग्गा जनताका बिचमा कसरी फर्काउने त्यहाँ लालपूर्जा भएका जग्गा 150 बिघा जति छन् र 2026 सालदेखि जनताले हकभोग गरेका जग्गाहरू छन् त्यो जग्गा टुङ्गो नलाइकन त्यहाँ औद्योगिक क्षेत्र बन्ने स्थिति छैन त्यस कारणले त्यो जग्गा टुङ्गो लाएपछि स्मार्ट चाहिँ हामीले औद्योगिक क्षेत्र निर्माण गर्ने कुरामा हामीले छलफल चलाइरहेका छौँ यस्ता महत्त्वपूर्ण विषयहरू बुटोलमा छन् यी बाहेक अरू पनि धेरै बुटोलको विकासका लागि वार्ड नम्बर 1 चाहिँ ऐतिहासिक बुटोल पहिचानका हिसाबले पनि
सेनवंशी राजाहरुको ग्रीष्मकालीन दरबार रहेको ठाउँ, उजित सिंह कर्णेल उजित सिंह थापाले चाहिँ नेपालको युद्धमा अंग्रेजलाई परास्त गरेको ठाउँ, यी ठाउँहरुको चाहिँ पहिचानका लागि पनि गर्नुपर्ने कुराहरु धेरै छन्। र आधुनिक बुटोलको निर्माणका लागि सूर्यप्रसाद दाइले जुन योजनाहरु अगाडि सार्नुभयो ती योजना अल्पत्र परेका छन्। र अहिले बुटोलको विकासले खासै गति लिन नसकेका कारणले छिमेकी नगरपालिका भन्दा बुटोल पछाडी परेको छ। यो कुरालाई कसरी गति लिने भन्ने कुरामा हामी नियमित छलफलमा छौँ र यसलाई प्रदेश सरकार र केन्द्र सरकारलाई अलि ठूला योजनाहरू ठूला बजेटहरू पार्ने कुरामा हामी त्यसमा लागिरहेका छौँ। जस्तै खेलराजी तपाईँ हरेक घर हरेक दैलो तपाईँ पुग्नु भएको छ। अहिले वास्तवमा हामी सङ्ख्या कार्यकर्ता भनौँ अथवा हाम्रो चाहिँ मतदाता सङ्ख्या कङ्ग्रेसले कति बढाउन सफल भयो, कति थपिया छन्, केही न केही त आकलन होला नि। यति भोट खस्छ, यति काङ्ग्रेसले चाहिँ तपाईँको ल्याउँछ, यसरी चाहिँ काङ्ग्रेस जित्छ भन्ने केही छ? तपाईँ त हरेक कुरा गन्ने व्यक्ति हो कि ठ्याक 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 गन्ने? म अहिले के कुरामा विश्वास राख्छु भने म अहिले कुनै दल विशेषलाई पनि गाली गर्ने पक्षमा छैन। ती दलका कार्यकर्ता साथीहरूले पनि विकल्पमा भोट दिन सक्नुहुन्छ, त्यस कारणले धेरै हिलो छ्याप्ने, धेरै औँला तेर्स्याउने, धेरै उहाँहरूलाई चाहिँ उठे जवाफ लाउने पक्षमा म छैन। म अरू दलका कार्यकर्तालाई पनि माया गर्ने पक्षमा छु। सबैलाई मिलाएर बुटोल लानुपर्छ र यो पटक बुटोल चाहिँ पार्टीको हिसाबले टिकट पाउन सकियो भने मैले सबै साथीहरूको चाहिँ सहयोग पाउने गरी अगाडि बढ्ने प्रयत्नमा छु। त्यस कारणले मैले कसैलाई जवाफ दिनुभन्दा मैले के गर्छु भन्ने कुरातिर मैले ध्यान दिएको छु। अर्काले गरेका नगरेका उत्तर दिएर त्यहाँ हिलो छ्याप्ने काममा लाग्नुभन्दा मेरो योजना हामी आशातीत हौँ। तपाईँले टिकट पाउनुहुन्छ, हामीले आशा गरौँ। तपाईँ टिकट पाएर बुटवल महानगरपालिकाको मेयर जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न, यो पनि त सुनाउनु पऱ्यो नि। मैले बुटवललाई सबै तहको मेलमिलाप मैत्री नगरपालिका बनाउन चाहन्छु। नम्बर एक, सबै राजनीतिक दलका साथीहरू नेतागणहरू सबै सङ्घ संस्थालाई एकमुष्ट रूपमा राखेर छलफलका आधारमा अन्तर्क्रियाका आधारमा संवादका आधारमा बुटवललाई अगाडि बढाउन चाहन्छु। यी कुराले धेरै कुराको निकास निस्कन्छ भन्ने विश्वासमा म छु। अहिले त गठबन्धनको बिचबाट चुनाव लड्नुपर्ने अवस्था छ, सहजीकरण छ, सहज हुन्छ? सबै कुरालाई सहज बनाउँदै लाने हो। पहिला केही कुराहरू असहज हुन्छन्, बिस्तारै बिस्तारै त्यो सहजमा परिणत हुन्छ। त्यो अभ्यासमा हामी लाग्दैछौँ। भनेपछि अहिले तपाईँहरू प्रचार प्रचार त आन्तरिक रूपमा गरिराख्नु भएको छ होइन? हामीले स्थानीय तह तपाईँ हिजो भोट माग्न जाँदा जसरी तपाईँसँग व्यवहार गर्थे, अहिले पनि तपाईँ कार्यकर्ता घर दैलो अथवा अन्य नागरिक घर दैलोमा जाँदा के भन्छन् तपाईँलाई, ठ्याक्कै भनिदिनुहोस् न? भने कुरा त भन्नु पऱ्यो नि। यो अलिक चुनावकै बिचमा भन्दा राम्रो हुन्छ कि अहिले तत्काल भन्नुभन्दा? यो कुरा म त्यति बेलै उठाउँला। निर्वाचनको टिकटको टुङ्गो लगाइसकेपछि तपाईँले सोधेका सबै प्रश्नहरू कति दिन लाग्छ यो टुङ्गो लाग्न? नोमिनेसनका दिनसम्म टुङ्गिन्छ। अझै टुङ्गिया छैन, सल्लाह हुँदैछ। प्रचार प्रसार गर्ने टाइम पुग्छ त्यति बेला? होइन, हामी प्रक्रियागत कुरामा छौँ। अब त्यसको सिफारिस गर्ने निकाय नगर तह भएका कारणले त्यसको सभापति मै छु, त्यस कारणले मैले धेरै कुराहरू बोल्न उचित हुँदैन। पार्टीको निर्देशन अनुसारको प्रक्रिया सुरु भएपछि हामी त्यो अभ्यासमा लाग्छौँ। अब त्यसो भए मलाई एउटा प्रश्न गर्न मन लाग्यो कि, यद्यपि योभन्दा अगाडि पनि तपाईँ चुनाव लडेको व्यक्ति हो, अब पनि चुनावमा टिकट पाइन्छ भन्ने आशातीत भएर बस्नु भएको छ, खेलराजै किन चाहियो खास? विगतको निर्वाचनमा पक्कै पनि निर्वाचन जितिन्छ होला भनेरै टिकट लिएर आएको हो। अब त्यो बेला के कमी कमजोरी रह्यो अथवा मेरा पनि निर्वाचनको परिणाम जित्ने कुरामा मेरो पनि अनुभव कम भयो होला अथवा मेरो चाहिँ भेटघाट पहुँच संवाद कमी कमजोरी रह्यो होला र त्यो बेलाको घाइते पक्ष हुनु भएका कारणले त्यति बेला रहेका अधुरा सपनाहरू धेरै छन् र मैले यो गर्छु भने जनताका बिचमा गएर कबुल गरेका कुराहरू पनि त्यत्तिकै सतासुल्लो छन्। त्यस कारणले एकचोटि अवश्य पनि मलाई पार्टीले त्यो चाहिँ मौका दिनुभयो भने अथवा चाहिँ पार्टीले मौका दिइसकेपछि बुटोलका दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई त्यो अवसर दिनुभयो भने मैले आखिर गर्नु र बोल्नु र गर्नुमा कति फरक रहेछ अथवा यो चाहिँ विकल्प दिँदाखेरि अलिक कति काम हुँदो रहेछ भन्ने खुलाको कुराको चाहिँ एउटा अनुभूति दिलाउनका लागि पनि मैले यसमा चाहिँ आफूलाई अगाडि सार्न खोजेको छु। अहिलेको राष्ट्रिय राजनीतिसँग पनि जोडिएर केही प्रश्न तपाईँसँग गर्न चाहे मैले, अब कतिपय कुराहरूले पार्टी आलोचित भयो होला भए छैन होला त्यो एकातर्फ छ,
पहिला जत्तिकै अब कङ्ग्रेसलाई नेपालकै सन्दर्भमा हेर्दाखेरि राजनीतिमा छलाङ मार्न कतिको सहजीकरण छ, कतिपय कुराले काङ्ग्रेस आलोचित पनि छ। होइन, राजनीति दलमा लागिसकेपछि राजनीति दलहरूले मुद्दा उठाइसकेपछि विभिन्न समयमा विभिन्न खालका कुराहरू आउँछन् र त्यो कुनै पनि राजनीति दलले आफू तल पर्नका लागि आफ्नो नराम्रो हुनका लागि त्यो विषयहरू उठाउँदैन। तर काङ्ग्रेस बोलेको गर्छ होइन, र नेपाली काङ्ग्रेसले हिजोको इतिहासमा पनि गिर्जाउको कालखण्ड हेर्नु, संसद पुनर्स्थापना हुन्छ भन्दा धेरै मानिसले पत्याउँदैन थिए। गिर्जाउले संसद पुनर्स्थापना हुन्छ भनेर एक्लै बोल्नुभएको थियो, त्यो गरेर देखाउनुभयो। यसपछि यो मुलुकमा गणतन्त्र आउँछ भन्ने कुरा जुन गिर्जाउले गर्नुभएको थियो, सबै दललाई सहमतिमा लिएर त्यो कुराको पनि टुङ्गो लाग्यो। आदरणीय सुशील दाहालले चाहिँ यो मुलुकमा संविधानको निर्माण मेरै कार्यकालमा हुन्छ भन्नुभएको थियो। अरू धेरै प्रधानमन्त्री हुनुभयो, उहाँहरूको कार्यकालमा ती कुरा अधुरा रहे, र सुशील दा प्रधानमन्त्री हुँदा ती कुराहरू संविधानको घोषणा भयो, र शेरबहादुर दाईको कार्यकालमा पनि धेरै मुद्दाहरू उठेका छन् र ती मुद्दाहरूको टुङ्गो लाउँदै आइराखेको छ। अहिले तपाईँले देखिराख्नु भएको छ, मुद्दाहरूको टुङ्गो लाउँदै आइराखेको छ, र नेपाली काङ्ग्रेसले आफूले उठाएका कुराहरू स्पष्ट बोल्छ र त्यो मुद्दा टुङ्गो लगाएर छोड्छ। अलिकति यता ढल्किँदा एउटा विषय उठाउने, अरू उता ढल्किँदा अर्को विषय उठाउने, र दायाँ बायाँ गर्ने काम नेपाली काङ्ग्रेसले इतिहासको कालखण्डदेखि अहिलेसम्म कहिले गरेको छैन। नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्वले गर्नुभएको छ, हामीलाई त्यो कुरामा गर्व छ। त्यस कारणले आगामी दिनमा पनि यो कुरा हामी विश्वस्त छौँ। स्थानीय तहको निर्वाचनको कुरा पछिका कुरा उठाउनु भएको छ, स्थानीय तहको निर्वाचनको परिणाम आइसकेपछि तपाईँले पनि पछि नेपाली काङ्ग्रेसले ठिकै कुरा उठाएको रहेछ भने पछि गर्व गर्ने दिन आउँछ। योभन्दा अगाडि चुनाव जित्नेहरू घोषणा पत्रमा जे लेखे त्यो अक्षरस पालना गर्न सकेनन्। हामीले मूल्याङ्कन गर्दाखेरि कतिपय जनप्रतिनिधिहरू वास्तवमा आलोचित पनि बने, तर तपाईँहरू घोषणापत्र ल्याइसकेपछि त्यो घोषणापत्रका कुराहरू अक्षरस पालना गर्नु छ, पूर्ण गर्नु छ भन्ने तर्क हो। हामी घोषणापत्रमा टेकेर सबै कुरामा अगाडि बढ्छौँ, र अरूका घोषणापत्रलाई पनि हेरेर यो आवश्यकताका कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्छौँ। गठबन्धन सहजीकरण छ बुटवलमा, सहजीकरण मान्नुपर्छ। कसरी बात होइन, यसको व्यवस्थापन हुन्छ, पार्टी नेतृत्वहरूले यो कुरालाई अवश्य पनि सहज रूपमा व्यवस्थापन गर्नुहुन्छ। हामी नेतृत्वप्रति अत्यन्त विश्वास गर्छौँ, त्यस कारणले यो दुविधामा पर्नु जरुरी छैन भन्ने मलाई लाग्दछ। अब औँलामै गर्ने भने पनि धेरै दिन बाँकी छैन खेलराजी, वास्तवमा चुनाव आउनका निम्ति 5 वर्ष पछि फेरि जनताको बिचमा जाने हो कि। नेपालमा यति धेरै वितृष्णा आम नागरिकमा छ कि नेतृत्वले कहिल्यै पनि जनताको भावना बुझेर काम गरेन। नेतृत्व जनताको बिचमा असाध्यै मिठा कुरा गर्ने, चिल्ला कुरा गर्ने, जब नेतृत्वमा पुगिसकेपछि जनताको भावनालाई कुल्च्याउने परिपाटी छ भन्छन् कि। यस्तो परिस्थितिले चुनावप्रति नै आम नागरिकमा वितृष्णा आउने हो कि अब भन्ने छ, तपाईँलाई के लाग्छ? त्यो होइन, हामी खुला तन्त्रमा छौँ, हामीले निर्वाचनमा विश्वास राख्छौँ, र त 5 वर्षमा जनताले नेताहरूले यो काम गर्नु भएन, यो दलले यो काम गर्नु भएन भनेर आफ्नो कुरा राख्न पाउनु भएको छ नि त। यो वितृष्णा होइन, यो त स्वाभाविक कुरा हो, यसलाई त स्वाभाविक दलहरू जसले 62-63 आन्दोलनपछि जुन एउटा तन्त्रको विकास गरे, जुन व्यवस्थाको विकास गरे, जसलाई एउटा शक्तिलाई किनारा लगायौँ भनेर चाहिँ आवाज बुलन्द बनाए, तर आज त्यो शक्तिको लोकप्रियता बिस्तारै बढ्दै गएको देखिन्छ भने यी व्यवस्थापन गर्ने अथवा यो व्यवस्था ल्याउने पार्टीप्रति वितृष्णा जागेको मान्न सकिन्छ सकिँदैन? होइन, त्यो पनि कस्तो लाग्दछ भने समयअनुसार जनताले आफ्नो चाहना देखाउन सक्नुहुन्छ, र हामीलाई त्यही भएर त लोकतन्त्र सुन्दर पक्ष भन्छौँ नि। यदि हाम्रा कुराहरूबाट चाहिँ सन्तोष दिलाउन सकिएन भने अर्को विकल्प खोज्न सक्नुहुन्छ। त्यस कारणले हामी त झन् सचेत हुनु पऱ्यो नि त, यो विषयमा प्रश्न उठ्न थाल्यो, औँला उठ्न थाल्यो भने त हामी जनताको बिचमा झन् बढी जानु पऱ्यो, झन् बढी त्यहाँभित्र हामी हेलमेल हुनु पऱ्यो, उहाँहरूका समस्या समाधान गर्न चाहिँ हामी लाग्नु पऱ्यो। यही नै हो त लोकतन्त्र भनेको, लोकतन्त्रलाई टेस्ट गर्ने 5 वर्षमा भनेको कारण पनि त्यही हो। न एक खालको व्यवस्था मात्रै हुन्थ्यो भने त जनताको चाहिँ वितृष्णा कहाँनिर छ, के कुरा चित्त बुझाउनु भएन भन्ने कुरा त टेस्ट गर्नै पाइन्थेन। त्यस कारणले अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ, यदि कतै त्यस्तो खालको छ, प्रयत्न छ भने पनि त हामी जनताका बिचमा गएर हामी यो कुराहरू हामीले गर्दैछौँ भनेर भन्न सक्ने, भन्न पाउने अवसर छ नि त। त्यस कारणले मलाई लाग्दछ अहिले जे हल्ला बाहिर छ त्यो कुराहरू खासै अगाडि बढ्दैनन्, र हामी जुन बाटोमा हिँड्दैछौँ त्यो बाटो नै एउटा। तपाईँसँग अब 2 खुड्किला बाँकी छ कि, एउटा खुड्किला भनेको तपाईँले टिकट पाउने, अर्को खुड्किला भनेको तपाईँले चुनाव जित्ने,
त्यो पनि हामीले प्रतीक्षा गरेर बाँकी छ. खेलराज काम गर्ने मान्छे हो हामी बुझ्छौँ. यहाँको लोकप्रियताको सन्दर्भमा यहाँले काम गरेका कुराहरू हामीले मिडिया कर्मी भए पनि भन्नुपर्छ. खास गरी अब यो दिन धेरै बाँकी पनि छैन. तपाईँलाई यति बेला यो घडीमा कस्तो अनुभव भइरहेछ? एउटा कुरा टिकट पाउने कुरा, अर्कोतर्फ चुनाव जित्ने कुरा. होइन, टिकट पाउने कुरा तपाईँ जनताको बिचमा हुनुहुन्छ त अहिले, उपमहानगरपालिकावासीको बिचमा हुनुहुन्छ. टिकट पाउने कुरा पार्टीको विधि पद्धतिले जे कुरा निर्णय गर्छ स्वीकार्ने स्वीकार्नुपर्छ. म पार्टीको एउटा सामान्य सिपाही हो. पार्टीले गरेको निर्णयमा हामीले दायाँ बायाँ बोल्ने, कमेन्ट गर्ने गर्नु हुँदैन. पार्टीप्रति विश्वास गर्नुपर्छ, पार्टीको नेतृत्वप्रति विश्वास गर्नुपर्छ. यदि त्यो हुँदैन कि तपाईँले हिजो नेपाली कङ्ग्रेसको सभापति लड्ने बेलामा साथीहरूसँग समझदारी गर्ने सवालमा म सभापति हुन्छु प्रमुख जोसुकै होला भनेर समझदारी त गर्नुभएको थिएन? गरेको छ. बोलिदिनुहोस् जे कुरा भयो बोल्नुपर्छ. अहिले गरेको छैन, बरु त्यति बेला मेरै पक्षमा केही समझदारी छन्, त्यो बैठकमा उठाउने कुरा यहाँ नबोल्दा राम्रो होला. अब करिब हामी अन्त्यमा छौँ. तपाईँ अनुहारमा सधैँ हामी हाँसो देख्न जाने मान्छे पनि हो, तपाईँ जनताको अभिभावक हो. खेलराज सजिलो मान्छे, जसले जे काम गराए पनि नाइ नभन्ने मान्छे. जहाँ चाहिँ तपाईँको दुःख पर्दाको घडीमा होस्, मृत्युको घडीमा होस्, अथवा उत्सवको घडीमा होस्, जेमा पनि पुग्ने व्यक्ति तपाईँ, त्यो परिचय बनाउनु भएको छ खास समाजमा. अहिले अन्त्यमा आम बुटवलवासी, आम देशवासीलाई तपाईँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? तपाईँसँग प्रश्न त म उम्मेदवार भइसकेपछि अझै सोधौँला, जितेपछि अझै सोधौँला, तर यो घडीमा, यो सङ्घारमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले जीवनमा राजनीतिलाई सरल जीवन, व्यावहारिक समाजवादको रूपमा डाल्न चाहन्छु. राजनीतिलाई एउटा विकृतिको रूपमा नलैजाउँ, र यसलाई चाहिँ मानिसहरूले अघि तपाईँले भन्नुभयो जस्तो प्रश्न उठाउने, औँला उठाउने विषयतिर नलैजाउँ भन्न म चाहन्छु. र सरल जीवन, व्यावहारिक समाजवाद नै मेरो जीवनको लक्ष्य हो. र दोस्रो कुरा, बुटुलका हकमा हामीले बुटुललाई धेरै समृद्ध बुटुल बनाउन सक्छौँ, र हामीले बुटुलका हकमा अहिले जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ, सिमाना नजिक छ, सिक्स लेन बनेको छ, अहिले बुटुलले धेरै कुरामा जुन गति लिने छ, त्यसलाई त्यो स्पिडलाई चाहिँ लिनका लागि पनि एउटा सबल नेतृत्वको आवश्यक छ. त्यसका लागि हामीले यसलाई पार लाउन सक्छौँ, र जनताको चाहना अगाडि, चाहना अनुसार हामीले चाहिँ बुटोलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मनभित्र विश्वास छ. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. सँगै यहाँ उम्मेदवार भइसकेपछि, चुनावी मैदानमा खडा भएर चुनाव जितिसकेपछि यहाँसँग फेरि मैले अन्तर्वार्ता जोड्नेछु बिचबिचमा. समय र सम्वादको लागि यहाँलाई फेरि धन्यवाद. हस्, यहाँलाई पनि धन्यवाद, र बुद्ध टेलिभिजन हेर्नुभएका समस्त आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसभित्रको पनि लोकप्रिय नेता, जो बुटवल महानगरपालिकाका नेपाली कङ्ग्रेसका सभापति, युवा, जुझारु, जोस, जाँगर, उत्साह, उमङ्ग सदैव लिएर जनताको बिचमा जाने नेता खेलराज पाण्डेसँग कुराकानी गऱ्यौँ. अबको आउने निर्वाचन, उहाँले बुटवलमा खेलेका भूमिका, उहाँ उम्मेदवार भइसकेपछि, चुनाव जितिसकेपछि उहाँले बुटबललाई कस्तो बुटबल बनाउनुहुन्छ, यी यावत सन्दर्भमा अहिले हामीले छलफल गऱ्यौँ. यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु. नमस्कार.